नमस्कार, स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी एरोमेटिक हाइड्रोकार्बन्स, यो चाहिँ एनएबी केमिस्ट्री ग्रेड 12 को फर्स्ट च्याप्टर हो। अर्ग्यानिक केमिस्ट्री को फर्स्ट च्याप्टर एरोमेटिक हाइड्रोकार्बन्स को ओल्ड क्वेसन सल्युसन्स हामी हेर्दैछौँ र यो चाहिँ हाम्रो भिडियो नम्बर 7 भयो। योभन्दा अगाडि मैले भिडियो नम्बर 6 मा ओल्ड क्वेसन्सको सल्युसन्सहरू केही गरेका थिएँ। त्यहाँ मैले लगभग 13वटा क्वेसन्स गरेका थिएँ। यो पाठ हेर्नुभन्दा अगाडि पहिला त्यो पाठ हेर्नु होला। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर एरोमेटिक हाइड्रोकार्बन्स ओल्ड क्वेसन सल्युसन्स पार्ट 6 भनेर थिच्नुहुन्छ भने त्यहाँ भिडियो आउँछ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ठिक छ। अनि यसमा चाहिँ हामी रिमेनिङ क्वेसन्सहरू जुन क्वेसन्स त्यसमा हामी गरेका थिएनौँ त्यो क्वेसन्सहरू चाहिँ यसमा हामी गर्दै जान्छौँ। ठिक छ। अनि क्वेसन नम्बर 14 हेरौँ हामी। क्वेसन नम्बर 14 किनकि मैले योभन्दा अगाडि 13वटा क्वेसन गराइसकेको छु पार्ट 6 मा। त्यसैले अब म क्वेसन नम्बर 14 गराउँदैछु यहाँ। यो सबै 2 मार्क्सको क्वेसन हो। क्वेसन नम्बर 14 चाहिँ के भन्छ भने स्टेट हकल्स रुल फर एरोमेटिसिटी। योभन्दा अगाडि मैले यो कुरा बताइसकेँ हो, फेरि बताइदिन्छु, केही छैन। स्टेट हकल्स रुल for एरोमेटिसिटी हुनको लागि कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि हकलले के भन्नु भएको छ त त्यो रुल चाहिँ स्टेट गर। अनि यो रुलले चाहिँ के भन्छ भने कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि त्यो चाहिँ प्लानर हुनु पर्यो, साइक्लिक हुनु पर्यो, sp2 हाइब्रिडाइज हुनु पर्यो र हकल्स रुल ओबे गर्नु पर्यो। हकल्स रुल ओबे गर्नको लागि त्यसमा चाहिँ 4n+2 पाई इलेक्ट्रोन्स हुनु पर्यो, 4n+2 डिलोकलाइज्ड पाई इलेक्ट्रोन हुनु पर्यो। यही चाहिँ हाम्रो हकल्स रुल हो। अनि अकॉर्डिंग टू द हकल्स रुल, according to the हकल्स रूल्स अनुसार for a compound to be aromatic हुनको लागि, for a compound to be aromatic it should have 4n+2 डिलोकलाइज्ड भनेको जो मुभ गरिरहेछ। अब बेन्जिन रिङमा त पाई इलेक्ट्रोन्स सर्कुलेट भएर बस्छ, एक ठाउँमा लोकलाइज्ड भएर त बस्दैन, घुमेर बस्छ, मोसनमा हुन्छ। एक ठाउँमा लोकलाइज्ड भएर बस्या हुँदैन, त्यसैले हामी त्यसलाई डिलोकलाइज्ड भन्छौँ। सो it should have 4n+2 delocalized pi electrons above and below the plane of the molecule. Above and below the plane of the molecule. यही चाहिँ हाम्रो के हो त हकल्स रुलको स्टेटमेन्ट हो। एरोमेटिसिटीको लागि यही हकल्स रुलको के हो त स्टेटमेन्ट हो। दिस इज कल्ड हकल्स रुल फर एरोमेटिसिटी। ठिक छ, क्वेसन बुझ्नुभयो। स्टेटमेन्ट सोधेको थियो, स्टेट हकल्स रुल फर एरोमेटिसिटी। एरोमेटिसिटीको मतलब भयो कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि हकल नामको साइन्टिस्टले के भन्नुभएको थियो भने त्यो कम्पाउन्डमा 4n+2 डिलोकलाइज्ड पाई इलेक्ट्रोन हुनु पर्यो र जुन प्लेनमा एरोमेटिक कम्पाउन्ड त प्लानर हुन्छ, जुन प्लेनमा एरोमेटिक कम्पाउन्ड छ त्यो प्लेनको एभव एन्ड बिलो के हुनु पर्यो त पाई इलेक्ट्रोनको क्लाउड हुनु पर्यो। एकदमै सजिलो। यही चाहिँ हाम्रो हकल्स रुल अफ एरोमेटिसिटी हो। अनि यो क्वेसन चाहिँ 72 र 71 मा सोधेको छ है, दुईचोटि सोधेको छ यो क्वेसन। यो क्वेसन चाहिँ 2072 मा नि सोध्यो र यही क्वेसन फेरि 2071 मा ग्रुप डी मा सोधेको छ। त्यसैले दुईचोटि सोधेको छ, त इम्पोर्टेन्ट छ यो। ठिक छ। अब अर्को क्वेसन हेरौँ हामी। क्वेसन नम्बर 14 भयो। अब क्वेसन नम्बर 15 हेरौँ।
क्वेसन नम्बर 15 ले के भन्छ भने वाइ इज बेन्जिन कल्ड एरोमेटिक कम्पाउन्ड अकर्डिङ टु हकल्स रुल वाइ इज बेन्जिन कल्ड aromatic compound according to Huckel's rule. Huckel's rule अनुसार बेन्जिनलाई हामी किन एरोमेटिक कम्पाउन्ड भन्छौँ भनेर भन्दैछ। अब हेर्नुहोस् हकल्स रुलले के भन्छ, कुनै पनि कम्पाउन्ड एरोमेटिक हुन लागि त्यसमा 4n+2 पाई इलेक्ट्रोन हुनु पर्यो, 4n+2 पाई इलेक्ट्रोन हुनु पर्यो। अब हामीसँग बेन्जिन रिङ बनाउनुस्। पहिला यो मैले बेन्जिन रिङ बनाएँ, डबल बोन्ड फेरि सिंगल बोन्ड, डबल बोन्ड फेरि सिंगल बोन्ड फेरि डबल बोन्ड, किनकि बेन्जिनमा अल्टरनेट डबल सिंगल बोन्ड हुन्छ। अब यहाँ हेर्नुहोस् एउटा यहाँ पाई बोन्ड छ, यो एउटा हाम्रो पाई बोन्ड भयो, अर्को पाई बोन्ड यहाँ छ अनि तेस्रो पाई बोन्ड यहाँ छ। हामीसँग जम्मा कतिवटा पाई बोन्ड छ? हामीसँग जम्मा 3वटा पाई बोन्ड छ र 3वटा पाई बोन्ड भइसकेपछि पाई इलेक्ट्रोन कतिवटा भयो? एउटा पाई बोन्ड बन्नको लागि 1 पाई बोन्ड बन्नको लागि कतिवटा इलेक्ट्रोन चाहिन्छ? 2वटा पाई इलेक्ट्रोन चाहिन्छ भने 3वटा पाई बोन्ड बन्नको लागि कतिवटा इलेक्ट्रोन चाहिन्छ? 6वटा पाई इलेक्ट्रोन चाहिन्छ। त्यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौँ? यो जुन हाम्रो बेन्जिन रिङ छ, यो बेन्जिन रिङमा 6वटा डिलोकलाइज्ड पाई इलेक्ट्रोन हुन्छ, 6वटा डिलोकलाइज्ड पाई इलेक्ट्रोन हुन्छ। अब हकल साहबले के भन्नुभयो भने कुनै पनि कम्पाउन्ड एरोमेटिक हुनको लागि त्यसमा चाहिँ 4n+2 पाई इलेक्ट्रोन हुनु पर्यो। अब व्हेन वी पुट, जब हामी n को भ्याल्यु 1 राख्छौँ कतिवटा पाई इलेक्ट्रोन हुन्छ? यो हकल्स रुलमा हाल्नुहोस्, 4 × 1+2, यो भनेको के भयो त? 6वटा पाई इलेक्ट्रोन आएका होइन? त्यो हकल्स रुल अनुसार कुनै कम्पाउन्डमा यदि 6वटा डिलोकलाइज्ड पाई इलेक्ट्रोन छ भने त्यो के हुनु पर्यो? एरोमेटिक हुनु पर्यो। र हाम्रो बेन्जिनमा कतिवटा डिलोकलाइज्ड पाई इलेक्ट्रोन आयो त? 6वटा आयो। यसको मतलब हकल्स रुल के भयो त? ओबे भयो। त्यसैले बेन्जिन चाहिँ एरोमेटिक कम्पाउन्ड भयो अकर्डिङ टु द हकल्स रुल। यो मैले तपाईँहरूलाई बुझाइदिएँ। अब यही कुराहरूलाई आफ्नो ल्याङ्ग्वेजमा लेख्नु। आफ्नो ल्याङ्ग्वेजमा किन लेख्न जरुरी हुन्छ भने किनकि क्वेसन पेपरमा नै पहिला भने हुन्छ नि, क्वेसन पेपरको माथि नै लेखा हुन्छ, क्यान्डिडेट्स आर रिक्वेस्टेड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड्स एज फार एज प्र्याक्टिबल। यसको मतलब क्यान्डिडेट्सहरूलाई आफ्नै ल्याङ्ग्वेजमा यदि आफ्नै अनुसार यदि क्वेसन्सहरूको आन्सर लेख्नुभयो भने, आई मिन घोकेर लेख्नु भएको छैन, आफैले मिलाएर डेफिनेसनहरू लेख्नुहुन्छ भने त्यस्तो मौलिकतालाई चाहिँ बढी प्रायोरिटी दिन्छ कि क्वेसन चेक गर्ने बेला। त्यसैले आफैले के बुझ्नु भएको छ आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्नुहोस्। यदि आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्नुहुन्छ भने लङ समयसम्म त्यो तपाईँको माइन्डमा रिटेन गर्छ र घोकेको कुराहरू त चाँडै बिर्सिन्छ मान्छे। ठिक छ? त्यसैले यही कुराहरूलाई मिलाएर लेख्नु। बेन्जिनमा 6वटा पाई इलेक्ट्रोन हुन्छ, डिलोकलाइज्ड पाई इलेक्ट्रोन हुन्छ र यसले हकल्स रुल के गर्छ त? ओबे गर्छ। त्यसैले बेन्जिन इज द एरोमेटिक कम्पाउन्ड अकर्डिङ टु द हकल्स रुल। अब चाहिँ हामी नेक्स्ट क्वेसन्स हेरौँ। क्वेसन नम्बर 16, राइट resonance hybrid structure of arene containing meta director and ortho director, meta director and ortho director substituents of each director substituents of each। यो क्वेसन चाहिँ 2071 मा सी भन्ने पेपरमा चाहिँ सोधेको थियो। अब तपाईलाई रेजोनेन्स हाइब्रिड स्ट्रक्चर बनाउनु पर्यो एरिनको। एरिन मतलब
बेन्जिन रिङ हुनसक्छ। बेन्जिन रिङको माथि कुनै पनि अब हामी ग्रुप एट्याच गर्छौँ। अस्ति मैले भनेको थिएँ एरोमेटिक कम्पाउन्ड्सलाई हामी एरिन भन्छौँ, जोसँग साइक्लिक रिङ हुन्छ त्यसलाई हामी कमनली एरिन्स भन्छौँ। अब बेन्जिन रिङमाथि एउटा मेटा डाइरेक्टर ग्रुप लाउनु पर्यो र अर्को ओर्थो पारा डाइरेक्टर ग्रुप लाउनु पर्यो र उनीहरूको रेजोनेन्स स्ट्रक्चर बनाउनु पर्यो। ती कुराहरू मैले पहिलाको भिडियोहरूमा एक्सप्लेन गरिसकेको छु। मेटा डाइरेक्टर्स ग्रुप कुन कुन हो, त्यसले चाहिँ के काम गर्छ, मेटा डाइरेक्टर्सलाई रिङ डिएक्टिभेटर्स पनि भन्छ। अनि ओर्थो पारा डाइरेक्टर जुन ग्रुप हुन्छ त्यसलाई हामी रिङ एक्टिभेटर्स भन्छौँ। किन भन्छौँ त्यो सबै एक्सप्लेन मैले योभन्दा अगाडिको भिडियोहरूमा गरिसकेको छु। तपाईँलाई डिटेल इन्फर्मेसन यदि होइन मजाले नै बुझ्न मन छ भने पहिलाको भिडियोहरू हेर्दा चाहिँ हुन्छ। अहिले चाहिँ म के गर्छु, अस्ति मैले बताएको थिएँ यदि बेन्जिन रिङमाथि OH ग्रुप लाउनु भयो भने त्यो फिनोल हुन्छ र फिनोलको काम के हुन्छ, फिनोल चाहिँ ओर्थो पारा डाइरेक्टर हुन्छ। फिनोल के हुन्छ त, ओर्थो र पारा डाइरेक्टर हुन्छ। तर त्यही बेन्जिन रिङको माथि NO2 ग्रुप लगाइदिनु भयो भने NO2 ग्रुप चाहिँ के हुन्छ त, मेटा डाइरेक्टर हुन्छ। यी सबै कुराहरू मैले त्यसमा बताइसकेको थिएँ। अब म के गर्छु, रेजोनेन्स हाइब्रिड स्ट्रक्चर बनाइदिन्छु। ठिक छ। त पहिला चाहिँ हामी रेजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ एरिन कन्टेनिङ मेटा डाइरेक्टर, पहिला मेटा डाइरेक्टरकै बनाइदिउँ। मेटा डाइरेक्टरको लागि हामीले त्यसमा NO2 ग्रुप एट्याच गर्न सक्छौँ, CHO ग्रुप एट्याच गर्न सक्छौँ। यी धेरै कुराहरू मैले तपाईँहरूलाई बताइसकेको छु। बेन्जिन रिङमाथि NO2 ग्रुप यदि एट्याच भएको छ भने NO2 ग्रुप चाहिँ के हुन्छ त, इन्कमिङ न्युक्लियोफाइलको लागि मेटा डाइरेक्टर हुन्छ। सो अब हामी मेटा डाइरेक्टर एउटा नाइट्रोबेन्जिनको चाहिँ के गर्छौँ त, रेजोनेन्स हाइब्रिड स्ट्रक्चर बनाउँछौँ। मेटा डाइरेक्टर के हुन सक्छ त, नाइट्रोबेन्जिन हुन सक्छ। नाइट्रोबेन्जिन चाहिँ हुन सक्छ। अब हामी डायग्राम बनाऊँ, हेरौँ। यो मेरो बेन्जिन रिङ भयो, डबल बोन्ड, सिङ्गल, डबल बोन्ड, फेरि सिङ्गल, डबल बोन्ड। अनि यसको माथि मैले के गरेको छु त, NO2 ग्रुप एट्याच गरिदिएको छु। NO2 ग्रुप यदि यसलाई नै यदि डायग्राम मजाले बनाउनुहुन्छ भने NO2 ग्रुपलाई हामी कसरी लेख्न सक्छौँ, सिम्पली यसरी नै लेख्न सक्छौँ। तर यसको डायग्राम यदि बोन्डहरू बनाउने हो भने यहाँ चाहिँ नाइट्रोजन हुन्छ, यहाँ चाहिँ कोर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ अक्सिजनसँग, फेरि यहाँ डबल बोन्ड बनाएको हुन्छ अर्को अक्सिजनसँग, र अक्सिजनसँग दुईवटा लोन पेयर हुन्छ। इनिसियली हामीलाई थाहा छ यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो नाइट्रोबेन्जिन भयो। अब चाहिँ के हुन्छ, यो अक्सिजन जुन छ, यो रिएक्टिभिटीको अर्डर याद गर्न भनेको थिएँ नि तपाईँहरूलाई, FON याद गर्नु, फोन, फ्लोरिन, अक्सिजन, नाइट्रोजन। सबभन्दा हाइली इलेक्ट्रोनेगेटिभ चाहिँ फ्लोरिन हुन्छ, त्यसपछि चाहिँ नम्बर आउँछ अक्सिजनको, अनि त्यसपछि चाहिँ नम्बर आउँछ नाइट्रोजनको। त FON मा नाइट्रोजनभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी अक्सिजनको हुन्छ र अक्सिजनभन्दा नि बढी इलेक्ट्रोनेगेटिभ चाहिँ को हुन्छ त, फ्लोरिन हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ नाइट्रोजन र अक्सिजनले बोन्ड बनाएको छ। तब अक्सिजनले के गर्छ, यो बोन्ड, यो इलेक्ट्रोनलाई आफूतिर तान्छ, एकछिन आफूतिर तान्छ, र एउटा बोन्ड करस्पोन्डिङ के हुन्छ त, दुईटा यो यसरी आफूतिर तान्यो, र अब यसरी तानिसकेपछि अब नाइट्रोजनको त बोन्ड घट्ने भयो, अनि यो बोन्ड यतापट्टि के हुन्छ त, सिफ्ट हुन्छ। ठिक छ। अब हामी के गर्न सक्छौँ, फेरि बनाऊँ। अब यो बोन्ड यसरी सिफ्ट भइसकेपछि यहाँ चाहिँ के भयो त, पोजिटिभ चार्ज एपियर भयो। यहाँ चाहिँ के हुन्छ त, पोजिटिभ चार्ज एपियर हुन्छ। जहाँबाट बोन्ड सिफ्ट हुन्छ यहाँ चाहिँ पोजिटिभ चार्ज एपियर हुन्छ, र यो बोन्ड यो पोजिसनमा सिफ्ट भइसकेपछि यहाँ चाहिँ फेरि डबल बोन्ड एपियर हुन्छ। यो डबल बोन्ड नाइट्रोजनसँग बन्छ, र अक्सिजनमा फेरि सिङ्गल बोन्ड हुन्छ, किनकि यो अक्सिजनले आफ्नो बोन्ड सिफ्ट गरिसकेको छ। दुईटा लोन पेयर पहिलादेखि नै थियो, र नेगेटिभ चार्जको कारणले गर्दाखेरि अर्को लोन पेयर चाहिँ थपिन्छ। ठिक छ। र
यहाँ चाहिँ बोन्ड पहिला थियो, यहाँ पनि बोन्ड पहिला थियो। यसरी बोन्ड सिफ्ट भयो। बोन्ड यसरी सिफ्ट भइरहेछ भने सपोज यसो मान्नु न, यहाँ डबल बोन्ड छ, यो बोन्ड यसरी मैले यतातिर ब्रेक भयो भने सिङ्गल बोन्ड लेखाउनुहोस्, यता प्लस हुन्छ, जतातिर यो एरो दिएको छु यता चाहिँ माइनस हुन्छ। यो नियमहरू हो। ठिक छ। अब हामी के गर्छौँ, फेरि यो बोन्ड के हुन्छ त, यो बोन्ड यतातिर हामी सिफ्ट गर्न सक्छौँ। यो बोन्डलाई सिफ्ट गर्दै जाने इनसाइड द रिङ। अब माथि ग्रुप केही गर्नु पर्दैन, यहाँ नाइट्रोजन भयो, यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ, फेरि यो बोन्ड अक्सिजनसँग छ, एउटा दुईटा तीनटा चारटा पाँचटा छोटा अनि नेगेटिभ चार्ज नि भयो। ठिक छ। अब यो बोन्ड यसरी सिफ्ट भइसकेपछि यहाँ अर्को बोन्ड एपियर भयो। यो म अर्को कलरले बनाइदिन्छु। यो यहाँ बोन्ड एपियर भयो र यहाँ प्लस चार्ज एपियर हुन्छ र पहिलादेखि नै यहाँ अलरेडी बोन्ड थियो। ठिक छ, बुझ्दै हुनुहुन्छ? म डिफ्रेन्ट कलर युज गर्दैछु सो द्याट हेर्नमा इन्ट्रेस्टिङ होस् तपाईँहरूलाई। यो रातो कलरको बोन्ड चाहिँ फर्म भएको छ है, यो बोन्ड चाहिँ फर्म भयो, त्यसैले मैले रातोले यसलाई डिनोट गरेँ। अब हेर्नुहोस्, फेरि यो बोन्ड के हुन्छ त, यतातिर ब्रेक गर्न खोज्छ। यो बोन्ड फेरि यतातिर ब्रेक गर्न खोज्छ। अब यतातिर ब्रेक गर्न खोजिसकेपछि यहाँ पोजिटिभ चार्ज एपियर हुन खोज्छ। यहाँ हामी कसरी बनाउन सक्छौँ यसलाई, यहाँ अलरेडी बोन्ड बनिसकेको छ रातोवाला, फेरि यो बोन्ड यता सिफ्ट भइसकेपछि यहाँ बोन्ड बनिसक्यो, यहाँ पोजिटिभ चार्ज एपियर भइसक्यो, यहाँ यस्तो खालको डबल बोन्ड हामीले दिनु पर्यो नाइट्रोजनसँग, अनि नाइट्रोजनले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएको छ र यहाँ अक्सिजन छँदैछ जोसँग 3वटा लोन पेयर छ र एउटा नेगेटिभ चार्ज पनि छ। बुझ्दै हुनुहुन्छ? अब के हुन्छ, यो बोन्ड अब फेरि ब्रेक गर्न खोज्छ यतातिर। अब यो बोन्ड ब्रेक गर्ने बेलामा, यो बोन्ड ब्रेक गर्ने बेलामा चाहिँ के हुन्छ त, यो बोन्ड ब्रेक गर्ने बेलामा यो बोन्ड त अलरेडी नै थियो, यहाँ नि एउटा बोन्ड बन्यो। अब यहाँ एउटा बोन्ड बनिसकेपछि अब नाइट्रोजनले आफ्नो इलेक्ट्रोन हालिदिसकेपछि यहाँ सिङ्गल बोन्ड भयो नाइट्रोजनमा, अनि यहाँ यस्तो भयो, यहाँ फेरि दुईटा अक्सिजन छ, लोन पेयर 3वटा लोन पेयर छ, नेगेटिभ चार्ज छ, अनि नाइट्रोजनले आफ्नो इलेक्ट्रोन दिएर यो ठाउँमा बोन्ड बनाएको छ। यहाँ हेर्नुहोस्, नाइट्रोजनले आफ्नो इलेक्ट्रोन दिएर यो ठाउँमा बोन्ड बनाएको छ, त्यसैले नाइट्रोजनमा के आउँछ त, प्लस चार्ज एपियर हुन्छ। ठिक छ, प्लस चार्ज एपियर हुन्छ। यहाँ मैले अघिदेखि मिस्टेक गरेको छु, यो अक्सिजन यो यहाँ त बोन्ड सिफ्ट भइसक्यो भने सिङ्गल बोन्ड हुन्छ, मैले यो डबल लेखिदिएको छु। ठिक छ, सिङ्गल बोन्ड हुन्छ, यहाँ चाहिँ सिङ्गल बोन्ड हुन्छ, यहाँ पनि सिङ्गल बोन्ड हुन्छ। यस्तो भयो। ठिक छ। अब चाहिँ के हुन्छ भने, यदि जुन ठाउँमा तपाईँ प्लस र माइनस हेर्नुहुन्छ नि, कुनै एटममा प्लस माइनस छ भने यो प्लस माइनस हटाइदिने, त्यसको ठाउँमा एउटा बोन्ड लगाइदिने। प्लस माइनसले एउटा बोन्ड बनाउँछ, यसरी बुझ्दा भयो सिम्पल भाषामा। अब हेर्नुहोस्, यहाँ नाइट्रोजनमा प्लस चार्ज छ र अक्सिजनमाथि माइनस चार्ज छ, त प्लस माइनस हटाइदिने, एउटा बोन्ड बनाइदिने। ठिक छ। अब हामी बोन्ड बनाउन सक्छौँ। यहाँ डबल बोन्ड, डबल बोन्ड, डबल बोन्ड, डबल बोन्ड भयो, यहाँ नि डबल बोन्ड भयो, यहाँ नाइट्रोजन भयो, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड अक्सिजनसँग बनाएको छ। अब यो नाइट्रोजनले अघि आफ्नो इलेक्ट्रोन दिएको कारणले गर्दा पोजिटिभ आएको थियो र अक्सिजनमाथि नि के छ त, नेगेटिभ चार्ज छ। प्लस माइनस हटाइदिनुहोस्, एउटा एक्स्ट्रा बोन्ड बनाइदिनुहोस्। पहिला एउटा थियो, अब दुईटा बोन्ड भयो, अनि अक्सिजनमा दुईटा लोन पेयर भयो। यो चाहिँ हाम्रो के भयो त, नाइट्रोबेन्जिनको रेजोनेटिङ स्ट्रक्चर भयो। नाइट्रोबेन्जिनको चाहिँ के भयो त, रेजोनेटिङ स्ट्रक्चर भयो, अथवा यसलाई नै हामी रेजोनेन्स हाइब्रिड स्ट्रक्चर भन्छौँ, रेजोनेन्स हाइब्रिड स्ट्रक्चर। अब यहाँ तपाईँ के हेर्दै हुनुहुन्छ भने, यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ भने, यहाँ हेर्नुहोस्,
यहाँ हेर्नुहोस्, अब यो बेन्जिन रिङमा यदि NO2 ग्रुप एट्याच छ भने अब यदि इलेक्ट्रोफाइल यदि एट्याक गर्न खोज्छ, कुन पोजिसनमा एट्याक गर्न सक्छ? इलेक्ट्रोफाइल त इलेक्ट्रोन रिच सेन्टरमा मात्रै एट्याक गर्न खोज्छ। अब मलाई भन्नुहोस् यहाँ चाहिँ इलेक्ट्रोन रिच सेन्टर कुन हो? यहाँ हामी हेर्न सक्छौँ एकचोटि हाम्रो प्लस चार्ज, लेट मी सेलेक्ट माई पेन, यहाँ हेर्नुहोस्, अब यसको रेजोनेटिङ स्ट्रक्चर म बनाउँछु अब नाइट्रोबेन्जिनको। यहाँ के भइरहेछ भने यो नाइट्रोबेन्जिनमा के भयो भने कुन पोजिसनमा प्लस चार्ज एपियर भएको छ भन्नुहोस्। यो चाहिँ मेरो NO2 ग्रुप भयो, म सिम्पलै लेखेँ, बोन्ड फर्ममा लेखिनँ, NO2 ग्रुप भयो। अनि अब मलाई भन्नुहोस् कुन एकचोटि यो पोजिसनमा प्लस चार्ज एपियर भएको छ, यहाँ म डेल्टा प्लस लेख्न सक्छु। त्यसपछि यो पोजिसनमा प्लस चार्ज एपियर भएको छ, यहाँ पनि म डेल्टा प्लस लेख्न सक्छु। एकचोटि यो तलको पोजिसनमा यहाँ पनि प्लस चार्ज एपियर भएको छ, यहाँ पनि म डेल्टा प्लस लेख्न सक्छु। अब NO2 को करस्पोन्डिङ यो NO2 को रिफरेन्स लिने हो भने यो पोजिसन हुन्छ ओर्थो, यो पोजिसन हुन्छ मेटा, यो पोजिसन हुन्छ पारा। यो पोजिसन हुन्छ ओर्थो, यो पोजिसन हुन्छ मेटा, यो पोजिसन हुन्छ पारा। अब इलेक्ट्रोफाइल त इलेक्ट्रोन रिच सेन्टरमा एट्याक गर्ने हो। अब ओर्थो र पारा पोजिसन्समा हेर्नु त पार्शियली पोजिटिभ चार्ज एपियर भइसकेको छ, यसको मतलब त्यहाँ इलेक्ट्रोन छैन। अब इलेक्ट्रोन छैन भने अब यो कहाँ एट्याक गर्छ त? ओर्थो र पारामा त एट्याक गर्न पाएन, किनकि त्यहाँ इलेक्ट्रोन नै छैन। र मेटा पोजिसनमा हेर्नु कुनै चार्ज एपियर भएको छैन, यसको मतलब त्यहाँ इलेक्ट्रोन त छ। त्यसैले यो इलेक्ट्रोफाइल चाहिँ कहाँ एट्याक गर्छ त? यो मेटा पोजिसनमा एट्याक गर्छ। मेटा पोजिसन दुईटा छ हामीसँग, त यहाँ एट्याक गर्छ। त्यसैले हामी बेन्जिन रिङमाथि यदि NO2 ग्रुप एट्याच गर्नुभयो भने यो NO2 ले चाहिँ के गरिदिन्छ त? इन्कमिङ इलेक्ट्रोफाइललाई मेटा पोजिसनतिर डाइरेक्ट गरिदिन्छ। त्यसैले यो चाहिँ हाम्रो के भयो त? मेटा डाइरेक्टर भयो। नाइट्रोबेन्जिन चाहिँ मेटा डाइरेक्टरको इक्जाम्पल भयो। अनि यसलाई हामी के लेख्न सक्छौँ? रेजोनेटिङ स्ट्रक्चर्स अफ नाइट्रोबेन्जिन। त फिगरमा के लेख्न सकिन्छ? फिगरमा रेजोनेटिङ स्ट्रक्चर्स अफ नाइट्रोबेन्जिन भन्न सक्छौँ यसलाई। नाइट्रोबेन्जिन यो चाहिँ नाइट्रोबेन्जिनको के भयो त? रेजोनेटिङ स्ट्रक्चर भयो। नाइट्रोबेन्जिनको यो के भयो? रेजोनेटिङ स्ट्रक्चर भयो। यसलाई नै तपाईँ रेजोनेन्स हाइब्रिड स्ट्रक्चर नि भन्न सक्नुहुन्छ। एरिन चाहिँ किन भने हो? किनकि बेन्जिन रिङमाथि NO2 ग्रुप तपाईँले लाउनु भएको छ र बेन्जिन रिङलाई हामी एरिन भन्छौँ। ठिक छ। अब हामी ओर्थो पारा डाइरेक्टर हेर्छौँ। NO2 ग्रुप यदि बेन्जिन रिङमाथि लाउनु भयो भने यो चाहिँ मेटा डाइरेक्टर हुन्छ। तर त्यही बेन्जिन रिङमाथि यदि फिनोल ग्रुप OH ग्रुप लाउनु भयो भने फिनोलको केसमा त बेन्जिन रिङमाथि OH ग्रुप लाग्या हुन्छ। त्यो OH ग्रुप चाहिँ के हुन्छ त? ओर्थो पारा डाइरेक्टर हुन्छ। अब चाहिँ हामी फिनोलको रेजोनेटिङ स्ट्रक्चर कोर्छौँ। अब हामी हेर्छौँ ओर्थो पारा डाइरेक्टर। अहिले चाहिँ हामीले मेटा डाइरेक्टर हेरिसक्यौँ। अब हामी हेर्छौँ ओर्थो पारा डाइरेक्टर। ओर्थो पारा डाइरेक्टरको अब हामी रेजोनेटिङ स्ट्रक्चर बनाउँछौँ। ठिक छ। अब ओर्थो पारा डाइरेक्टर हामी हेर्छौँ। ORTHO ओर्थो पारा डाइरेक्टर्स। अब ओर्थो पारा हामी डाइरेक्टर्स हेर्छौँ। यसको इक्जाम्पल फिनोल भयो। बेन्जिन रिङमाथि यदि OH ग्रुप एट्याच छ भने त्यसलाई हामी फिनोल भन्छौँ। डबल बोन्ड सिङ्गल, डबल बोन्ड सिङ्गल, डबल। र यसको माथि कुन ग्रुप एट्याच गर्नु पर्यो? OH ग्रुप एट्याच गर्नु पर्यो। र अक्सिजनसँग दुईटा लोन पेयर इलेक्ट्रोन हुन्छ। मैले लेखेँ। अब हेर्नुहोस् अक्सिजनले के गर्छ भने अक्सिजनसँग जुन यो लोन पेयर छ, अक्सिजनले के गर्छ? रेजोनेन्सको मेकानिजमबाट यसले आफ्नो इलेक्ट्रोन रिङमा पठाउँछ। अब हेर्नुहोस् यदि डबल बोन्ड अनि त्यसपछि सिङ्गल बोन्ड
अनि त्यसपछि यदि कतै कुनै एटममाथि लोन पेयर छ भने यो लोन पेयर के गर्छ त रेजोनेन्समा पार्टिसिपेट भइदिन्छ। सो यहाँ जुन यो अक्सिजनमाथि जुन लोन पेयर हेर्दै हुनुहुन्छ यहाँबाट एक लोन पेयर इलेक्ट्रोन बोन्ड बनाउनको लागि रिङतिर आउँछ। अब बोन्ड बनाउन आइसकेपछि अब यो कार्बनले त 4 भन्दा म्याक्सिमम बोन्ड बनाउन सक्दैन, त्यसैले यो बोन्ड चाहिँ यतापट्टि के हुनु पर्यो त शिफ्ट हुनु पर्यो। ठीक छ, यो बोन्ड शिफ्ट हुनु पर्यो। यो चाहिँ हाम्रो फिनोल हो। अब फेरि हेर्नुस् अर्को डायग्राम हेर्नुस्। अब अक्सिजनले आफ्नो इलेक्ट्रोन पठाइदिएको छ, यसको मतलब अक्सिजनमा अब प्लस चार्ज पेयर हुने भयो अक्सिजनको माथि, र इलेक्ट्रोन पठाइसकेपछि डबल बोन्ड बन्ने भयो। यो डबल बोन्ड हामीले यसरी बनाएको, म ब्ल्याक डट पेन नै युज गर्छु। यहाँ यो डबल बोन्ड यहाँ यसरी बन्ने भयो र यहाँ चाहिँ OH हुने भयो। पहिला दुईटा लोन पेयर थियो, एउटा लोन पेयर त अलरेडी छ, अनि दुईटा लोन पेयर मध्ये एउटा लोन पेयर त बन्डिङमा गयो, एउटा लोन पेयर रिमेनिङ छ। त्यो रिमेनिङ लोन पेयर मैले लेखेँ र इलेक्ट्रोन लस गरेर इलेक्ट्रोन अरूलाई दिएर बन्डिङमा गएको छ, त्यसैले यसको माथि प्लस चार्ज पेयर भएको छ र यो बोन्ड यसरी शिफ्ट भयो। जतातिर बोन्ड शिफ्ट हुन्छ उतातिर माइनस साइन र जताबाट शिफ्ट भएको छ उतातिर प्लस साइन। अब यो डबल बोन्ड यसरी शिफ्ट भयो, यतातिर चाहिँ के हुन्छ त प्लस चार्ज पेयर हुन्छ, होइन सरी माइनस चार्ज पेयर हुन्छ, किन जतातिर हुन्छ यहाँ चाहिँ के हुन्छ त माइनस चार्ज पेयर हुन्छ। र एउटा माइनस चार्ज पेयर हुँदाखेरि त्यसको करस्पोन्डिङ हामीले दुईटा इलेक्ट्रोन लेख्छौँ। ठीक छ, यो बुझ्दै हुनुहुन्छ? अब यहाँ चाहिँ के भयो, यहाँ माइनस चार्ज पेयर भएको छ यसरी। माइनस चार्ज पेयर भइसकेपछि अब यहाँ बोन्ड थियो, अब यो बोन्डलाई नि भाँच्नु पर्यो, यो बोन्डलाई नि भाँचेर यहाँ जानु पर्यो। बुझ्दै हुनुहुन्छ नि? अब अर्को डायग्राम, यहाँ माथि OH हुने नै भयो, यहाँ लोन पेयर छ, यहाँ प्लस चार्ज छ, यो प्लस चार्ज अक्सिजन माथि छ। अब हेर्नुहोस् यो जुन यहाँ इलेक्ट्रोन छ, यो इलेक्ट्रोन चाहिँ यो बोन्ड बनाउन चाहिँ यता डबल बोन्ड बनाउन चाहिँ काम दिन्छ। सो यहाँ चाहिँ डबल बोन्ड बन्ने भयो फेरि, र यो इलेक्ट्रोन भाँचेर यहाँ चाहिँ नेगेटिभ चार्ज पेयर हुने भयो, यहाँ फेरि नेगेटिभ चार्ज पेयर हुने भयो। अब यहाँ अलरेडी बोन्ड छ, अब यो नेगेटिभ चार्जले फेरि के गर्छ बोन्ड बनाउन खोज्छ यो पोजिसनमा, र त्यसको लागि यो बोन्डलाई नि के हुनु पर्यो ब्रेक हुनु पर्यो। अब यहाँ नि बोन्ड बनिसक्यो, नेगेटिभ चार्जको कारणले यो पोइन्टमा नि बोन्ड बनिसक्यो। अब यो बोन्ड यहाँ जाँदा ब्रेक हुँदा यसरी भयो, र यहाँ तपाईँको OH छँदैछ लोन पेयर अनि एउटा प्लस चार्ज छँदैछ। अब यो नेगेटिभ चार्ज नि यहाँ बोन्ड बनाउन खोज्छ। अब यहाँ बोन्ड बनाउन खोजिसकेपछि यो बोन्डलाई फेरि के हुनु पर्छ शिफ्ट ब्याक हुनु पर्यो। ठीक छ, यहाँ बोन्ड बनिसकेको छ, यहाँ बोन्ड बनिसकेको छ, यहाँ पनि बोन्ड बनिसक्यो। अब कार्बनले 4वटा भन्दा बढी बोन्ड बनाउन सक्दैन, एउटा बोन्ड त अलरेडी यहाँ हाइड्रोजनसँग अलरेडी बनेको छ नि, एउटा बोन्ड त हाइड्रोजनसँग छँदैछ। यहाँ हेर्नुहोस् त 1 2 3 4 5 5वटा बोन्ड कार्बनले बनाउन सक्दैन, त्यसको भुँडी नै फुट्छ। किनकि कार्बन एउटा टेट्रा भ्यालेन्ट कम्पाउन्ड हो, सो त्यसले म्याक्सिमम 4वटा बोन्ड बनाउन सक्छ, 5वटा बोन्ड बनाउन सक्दैन, त्यसको अर्बिटलमा नि अरू ठाउँ हुँदैन। ठीक छ, अब यो बोन्ड माथितिर शिफ्ट भइसकेपछि अब फेरि यो बोन्ड शिफ्ट भइसकेपछि फेरि एउटा नेगेटिभ चार्ज यहाँ एपियर हुन्छ। यो बोन्ड शिफ्ट भइसकेपछि यहाँ नेगेटिभ चार्ज एपियर हुन्छ र प्लस माइनस मिलेर के भइदिन्छ त न्युट्रल भइदिन्छ। त पहिला जस्तै केस भइदियो, यहाँ चाहिँ OH ग्रुप यसरी एट्याच छ, प्लस माइनस मिलेर न्युट्रल भइदियो, र यहाँ चाहिँ हाम्रो के छ त लोन पेयर, दुईटा लोन पेयर छ। यो चाहिँ हाम्रो फिनोलको के भयो त रेजोनेटिङ स्ट्रक्चर भयो। यो चाहिँ हाम्रो फिनोलको रेजोनेटिङ स्ट्रक्चर, फिनोलको रेजोनेटिङ स्ट्रक्चर। त्यहाँ फिगरमा म लेखिदिन सक्छु रेजोनेटिङ स्ट्रक्चर्स अफ फिनोल, रेजोनेटिङ स्ट्रक्चर्स अफ के भइदियो त फिनोल भइदियो। ठीक छ, अब यसको
डायग्राम बनाएर हेरौँ यहाँ के भएको छ त कसरी यो ओर्थो पारा डाइरेक्टर भयो यो हाम्रो फिनोल भयो यो मेरो बेन्जिन रिङ भयो र यहाँ चाहिँ OH भयो यो दुईटैमा हेर्नु न डबल बोन्डको पोजिसन सिफ्ट भएको छ नि पहिला यहाँ थियो त्यसपछि सिफ्ट भएर यहाँ गएछ पहिला यहाँ थियो सिफ्ट भएर यहाँ गएछ पहिला यहाँ थियो सिफ्ट भएर यहाँ आएछ बुझ्दै हुनुहुन्छ नि यो कुराहरू ठीक छ अब चाहिँ हेर्नुस् यहाँ के भयो कुन कुन पोजिसनमा नेगेटिभ चार्ज एपेयर भएको छ त यसको रेस्पेक्टमा यदि OH लाई तपाईले यसको रेस्पेक्टमा हेर्नु भने OH को रेस्पेक्टमा यो पोजिसन इज के ओर्थो यो पोजिसन इज के मेटा एन्ड यो पोजिसन के पारा त्यही अनुसार यता नि ओर्थो मेटा पारा जान्छ त यो डायग्राम हेरेर कुन कुन ठाउँमा नेगेटिभ चार्ज एपेयर भएको छ भन्नु त एकचोटि ओर्थो पोजिसनमा नि नेगेटिभ चार्ज एपेयर भएको छ यता पनि नेगेटिभ चार्ज एपेयर भएको छ र पारा पोजिसनमा पनि नेगेटिभ चार्ज एपेयर भएको छ अब इलेक्ट्रोफाइललाई यदि एट्याक गर्नु पर्यो भने मानौँ यो मेरो इलेक्ट्रोफाइल हो यो इलेक्ट्रोफाइललाई यदि एट्याक गर्नु पर्यो भने यो इलेक्ट्रोफाइल हो इलेक्ट्रोफाइल यदि एट्याक गर्नु पर्यो इलेक्ट्रोफाइल आर इलेक्ट्रोन डेफिसिएन्ट स्पेसिस अब यो त्यो ठाउँमा मात्रै एट्याक गर्छ जुन ठाउँमा चाहिँ इलेक्ट्रोन क्लाउड इलेक्ट्रोन कन्सन्ट्रेसन बढी छ अथवा जुन ठाउँमा इलेक्ट्रोन बढी छ त्यो ठाउँमा एट्याक गर्छ अब यहाँ हेरौँ यो डेल माइनस भनेको के हो यहाँ नेगेटिभ चार्ज सो गर्नुको मतलब यो सेन्टरमा चाहिँ इलेक्ट्रोनिक क्लाउड अलिकति बढी छ भन्न खोजे हो ठीक छ त यो चाहिँ कहाँ गएर एट्याक गर्छ त यहाँ नि एट्याक गर्न सक्छ यहाँ नि एट्याक गर्न सक्छ र यहाँ नि एट्याक गर्न सक्छ त कुन कुन पोजिसनमा ओर्थो र पारा पोजिसनमा एट्याक गर्दैछ त्यसैले हामी के भन्छौँ यदि बेन्जिन रिङ माथि यदि OH ग्रुप लाउनु भयो भने अथवा इन केस अफ फिनोलमा हेर्नुहुन्छ भने फिनोल चाहिँ के हुन्छ त ओर्थो पारा डाइरेक्टर्स हुन्छ यो इन्कमिङ इलेक्ट्रोफाइललाई ओर्थो र पारा पोजिसन्समा एट्याक गर भनेर डाइरेक्ट गर्छ किनकि ओर्थो र पारा पोजिसन्समा के छ त इलेक्ट्रोनिक डेन्सिटी बढी छ सो यसरी हामी लेख्न सक्छौँ यो इक्जाम्पलबाट चाहिँ हामी के सो गर्न सक्छौँ त यो क्वेसन्सको हाम्रो काम चाहिँ भयो ओर्थो यो रेजोनेटिङ स्ट्रक्चर बनाउन भनेको थियो जुन हामीले बनाइसक्यौँ यो नाइट्रोबेन्जिनको केसमा मेटा डाइरेक्टर हुन्छ र फिनोलको केसमा चाहिँ यो के हुन्छ त ओर्थो र पारा डाइरेक्टर हुन्छ ठीक छ अब हामी नेक्स्ट क्वेसन हेर्छौँ यो चाहिँ हाम्रो क्वेसन नम्बर कति थियो यो चाहिँ क्वेसन नम्बर 16 थियो अब हामी क्वेसन नम्बर 17 हेर्छौँ अब हामी क्वेसन नम्बर 17 हेर्छौँ त क्वेसन नम्बर 17 फेरि रिपिटेडै क्वेसन छ सबै वाट ह्यापेन्स वेन भनेर सोधेको छ वाट ह्यापेन्स वेन एक नम्बरमा सोधेको छ सोडियम बेन्जोएट इज हिटेड विथ सोडा लाइम आन्सर थाहा छ सबैलाई सोडियम benzoate is heated with सोडा लाइम अब सोडियम बेन्जोएटलाई सोडा लाइमसँग हिट गर्नुभयो भने के हुन्छ बेन्जिन बन्छ सबैलाई थाहा छ यो कुरा पहिला सोडियम बेन्जोएट बनाउनुस् सोडियम बेन्जोएट कसरी बनाउने बेन्जिन रिङ माथि COONA ग्रुप लगाइदिनुस् र यसलाई चाहिँ NaOH र इन प्रेजेन्स अफ CaO क्याल्सियम अक्साइड हिट गर्नुस् के बन्छ तपाईको बेन्जिन बन्छ र बाइ प्रोडक्ट के बन्छ सोडियम कार्बोनेट र एउटा पानी पनि बन्छ त हो यो जुन मैले रिएजेन्ट युज गरे यो रिएजेन्ट यसको नाम के हो यसको नाम हो सोडा लाइम द फर्स्ट सिद्धियो फिनोल इज हिटेड विथ जिंक डस्ट सेकेन्ड म भन्दैछु वाट ह्यापेन्स वेन मै सेकेन्ड पार्टमा भन्दैछु त सोडियम बेन्जोएटलाई सोडा लाइमसँग हिट गर्नुभयो भने के बन्छ त बेन्जिन बन्छ यसरी लेखिदिनु होला सो वेन वी हिट सोडियम बेन्जोएट विथ सोडा लाइम अनि यसको चाहिँ यो नाम के भयो यसको नाम भयो सोडियम बेन्जोएट यसको नाम भयो सोडियम बेन्जोएट
सोडियम बेन्जोएटलाई सोडा लाइमसँग हिट गर्नुभयो भने बेन्जिन बन्छ। यो चाहिँ लेखिदिनु पऱ्यो, मेजर प्रोडक्ट लेखिदिनु पऱ्यो। अब सेकेन्डमा सोध्दैछ फिनोल इज हिटेड विथ जिङ्क डस्ट। यो रियाक्सन्सहरू सबै मैले गराइसकेँ है पहिलाको भिडियोहरूमा। फिनोल इज हिटेड विथ जिङ्क डस्ट। जिङ्क डस्टको प्रेजेन्समा यदि फिनोललाई हिट गर्नुभयो भने के बन्छ भन्नुहोस् त। फिनोललाई म हिट गर्दैछु। फिनोलको भेपरलाई जब जिङ्क डस्टमा पास गर्नुहुन्छ, फिनोलको भेपरलाई जब जिङ्क डस्टमा पास गर्नुहुन्छ र तलबाट हिट नि गर्नु पर्यो, के बन्छ त बेन्जिन बन्छ। के बन्छ बेन्जिन बन्छ। र यहाँ चाहिँ के बन्छ त जिङ्क अक्साइड बन्छ। यो हाम्रो के बन्यो बेन्जिन बन्यो। सो फिनोललाई जब जिङ्क डस्टसँग हामी हिट गर्छौँ बेन्जिन बन्छ भनेर यसरी तपाईँ लेख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ 2070 सोधेको थियो। यो जुन हाम्रो क्वेसन सोधेको छ यो 2070 ग्रुप सी पेपरमा सोधेको थियो। यो क्वेसन नम्बर 17। अब हामी क्वेसन नम्बर 18 हेर्छौँ। क्वेसन नम्बर 18 भन्छ यसमा नि छ वाट ह्यापेन्स वेन एक नम्बरमा सोधेको छ बेन्जिन इज हिटेड विथ एसेटिक एनहाइड्राइड इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3। बेन्जिन इज heated with acetic anhydride in presence of anhydrous AlCl3। बेन्जिनलाई यदि तपाईँ एसेटिक एनहाइड्राइडसँग रियाक्सन गर्नुहुन्छ भने एनहाइड्रस AlCl3 को प्रेजेन्समा के बन्छ त एसिटोफिनोन बन्छ। यो रियाक्सन मैले तपाईँहरूलाई गराइसकेँ हो, भिडियोमा हेर्नु होला। योभन्दा पहिलाको पाठहरूमा पहिला बेन्जिन बनाउनुहोस्। यो मैले बेन्जिन बनाएँ। त्यसपछि एसेटिक एनहाइड्राइड बनाउँछु। एसेटिक एनहाइड्राइड कसरी बनाउने, दुईटा एसेटिक एसिडको मोलिक्युललाई फ्युज गर्ने, त्यहाँबाट एउटा वाटरको मोलिक्युल झिक्ने अनि कम्बाइन गरिदिने अनि हाम्रो एसेटिक एनहाइड्राइड बन्छ। कसरी बन्छ मैले भिडियोमा देखाएको थिएँ, एकचोटि पढ्नु होला त्यहाँ गएर। तर यहाँ त्यति कुराहरू त्यति डिटेलमा चाहिँदैन, सबै तपाईँहरूलाई थाहा नै छ। CH3CO अनि O यो जुन हाम्रो ग्रुप हो यसलाई नै हामी के भन्छौँ एसेटिक एनहाइड्राइड भन्छौँ। यसलाई हामी एसेटिक एनहाइड्राइड भन्छौँ। अब यसलाई यो रियाक्सन हामी के को प्रेजेन्समा गर्दैछौँ एनहाइड्रस AlCl3 को प्रेजेन्समा गर्दैछौँ। अब यस्तो भयो भने हाम्रो के हुन्छ बेन्जिन रिङमाथि एसाइल ग्रुपको एडिसन हुन्छ। यो फ्रेडल क्राफ्ट यो कुन रियाक्सनको मेकानिजम हो, यो फ्रेडल क्राफ्ट एसाइलेसन हो। यो फ्रेडल क्राफ्ट एसाइलेसन रियाक्सनको मेकानिजम हो। फ्रेडल क्राफ्ट एसाइलेसन रियाक्सनको मेकानिजम हो। यो सबै फ्रेडल क्राफ्ट एसाइलेसन रियाक्सनको मेकानिजम हो। फ्रेडल क्राफ्ट ठिक छ। अब यहाँ तपाईँ इथर नै लिन सक्नुहुन्छ। एकछिन यहाँ तपाईँ इथर नै लिन सक्नु यहाँ तपाईँ इथर नै लिन सक्नुहुन्छ र यसलाई हिट गरिसकेपछि के हुन्छ त यो ग्रुप एट्याच भइदिन्छ गएर। यो जुन हाम्रो ग्रुप छ यो ग्रुप COCH3 यो चाहिँ कहाँ गएर एट्याच भइदिन्छ यहाँ, अनि यहाँबाट एउटा हाइड्रोजन निस्किन्छ। त्यो हाइड्रोजन यो पार्टसँग एट्याच भएर त्यो हाइड्रोजन यति पार्टसँग एट्याच भएर एसिटिक एसिड बनाउँछ र यो ग्रुप चाहिँ यतापट्टि एड हुन्छ। मैले तपाईँलाई भनिदिइसकेँ ठिक छ। अब बनाउनुहोस् त रिजल्ट कस्तो बन्ने भयो। यहाँ चाहिँ मेरो बेन्जिन भयो। बेन्जिनको माथि को आउने भयो त COCH3 ग्रुप आउने भयो।
यो चाहिँ CO CH3 ग्रुप आउने भयो र यहाँबाट जुन हाइड्रोजन निस्केको थियो पहिला H+ को फर्ममा यहाँबाट हाइड्रोजन निस्किन्छ त्यो H+ चाहिँ योसँग रियाक्सन गरेर यहाँ त माइनस छ किनकि यो त हाम्रो यस्तो खालको कार्बोकेटाइन बन्ने हो CH3 COO यो त प्लस चार्ज यो कार्बोकेटाइन हुन्छ कार्बोकेटाइन मतलब पोजिटिभ चार्ज एपियर हुन्छ यसको मतलब यो इलेक्ट्रोन यहाँ त नेगेटिभ चार्ज हुन्छ सो H+ यहाँ गएर के बनाउँछ त एसिटिक एसिड बनाउँछ CH3 C डबल बोन्ड OH यो चाहिँ हाम्रो के बन्यो एसिटिक एसिड बन्यो यो सबै बाइ प्रोडक्ट हो है यो नलेखे नि हुन्छ र यो जुन हाम्रो बन्या छ यसलाई हामी मिथाइल फिनाइल किटोन भन्न सक्छौं यो ग्रुपको नाम के हो मिथाइल फिनाइल किटोन र कमन नेम यसको के हो त एसिटोफिनोन यसको कमन नेम के हो एसिटोफिनोन सो यो रियाक्सन याद गर्नु पर्यो म यो मेट दिन्छु कन्फ्युजन होला भनेर पछि मेट दिन्छु ठीक छ यो चाहिँ हाम्रो क्वेशन नम्बर 18 थियो अब हामी यो चाहिँ 2070 मा सोध्या छ यो क्वेशन 2070 मा ग्रुप डी मा सोध्या छ ठीक छ अब हामी क्वेशन नम्बर 18 हेर्छौं क्वेशन नम्बर 18 अब क्वेशन नम्बर 18 मा चाहिँ के भन्दैछ भने राइट एन एक्जाम्पल अफ फ्रेडल क्राफ्ट एसाइलेसन रियाक्सन एक्जाम्पल लेख भन्दैछ राइट एन एक्जाम्पल अफ फ्रेडल क्राफ्ट्स एसाइलेसन एक्जाम्पल लेख भन्दैछ यो क्वेशन 2057 मा नि सोध्या छ 2060 मा नि सोध्या छ 2062 मा नि सोध्या छ तीन चोटी सोध्या छ यो क्वेशन फ्रेडल क्राफ्ट एसाइलेसन तीन चोटी सोध्या छ अब कसरी गर्ने अब फ्रेडल क्राफ्ट एसाइलेसन भन्या छ भने हामी बेन्जिन रिङको माथि एसाइल ग्रुपको एडिसन गर्नु पर्यो एसाइल ग्रुप भनेको यस्तो ग्रुपको हामीले एडिसन गर्नुपर्ने हुन्छ ठीक छ बेन्जिन रिङ माथि यस्तो ग्रुप हामी एडिसन गर्नुपर्ने हुन्छ त ठिकै छ बेन्जिन रिङ लिनुस् पहिला यो हाम्रो बेन्जिन रिङ भयो अब बेन्जिन रिङमा यो ग्रुप R को ठाउँमा म मिथाइल ग्रुप लिइहाल्छु आल त अल्काइल ग्रुप नु मिथाइल इथाइल जे नि लिन सक्नुहुन्छ मैले CH3 लिए C डबल बोन्ड O लिए अनि यहाँ चाहिँ Cl लिए ठीक छ अनि यसलाई चाहिँ म केसँग रिएजेन्ट हाम्रो त्यही हो एनहाइड्रस AlCl3 अल्मुनियम ट्राइक्लोराइड नि भन्न सक्नुहुन्छ अथवा अल्मुनियम क्लोराइड भनौं AlCl3 अब हिट गर्नु पर्यो इथरको प्रेजेन्समा इथर लेख्न नि सक्नुहुन्छ नलेख्दा नि भो अब यसरी गर्दा चाहिँ के हुन्छ त यो ग्रुप जुन छ यसको नाम के भयो CH3 यसको नाम चाहिँ के भयो यसको नाम भयो भन्नुस् त यसको नाम के भयो यसको नाम भयो इथेनाइल क्लोराइड इथेनोइल क्लोराइड यसको नाम भयो इथेनोइल क्लोराइड भयो यसको नाम र यो हाम्रो के भयो यो हाम्रो बेन्जिन भयो अब यो एड ग्रुप गरिसकेपछि के हुन्छ यो पार्ट हाम्रो यहाँबाट निस्किन्छ यो पार्ट जुन छ हाम्रो यहाँबाट निस्केर यो पार्ट निस्केर यहाँ गएर के भइदिन्छ त सब्स्टिट्युट भइदिन्छ त बेन्जिन रिङ माथि यो हाम्रो बेन्जिन रिङ भयो यो बेन्जिन रिङ माथि COCH3 के भइदिन्छ त सब्स्टिट्युट भइदिन्छ र यहाँबाट त H कनेक्टेड हुन्छ यो H त H+ को फर्ममा फायर हुन्छ यो H+ र यहाँबाट चाहिँ Cl- मिलेर के बनाउँछ त HCl बनाउँछ सो यो जुन तपाईको प्रोडक्ट भन्यो यसको नाम के हो एसिटोफिनोन भयो
ठीक छ, म यो मेटाइदिन्छु, यो बुझाउनको लागि गरे हो। ठीक छ, यो चाहिँ क्वेसन नम्बर 18 थियो। यो चाहिँ 3 चोटि सोधेको छ। यो आज अहिलेसम्म हामीले जति पनि क्वेसन गर्यौँ यो सबै ग्रुप ए मा सोध्ने खालको क्वेसन हो र यो सबै 2 मार्क्सको क्वेसन थियो। ग्रुप ए मा सोध्ने र 2 मार्क्सको क्वेसन्स। अब चाहिँ हामी सर्ट क्वेसन्स गर्छौँ। ग्रुप बी मा सोध्ने खालको क्वेसन्स हेर्छौँ, सर्ट क्वेसन्स गर्छौँ। अब सर्ट क्वेसन्स यहाँ छ, ग्रुप बी मा सोध्ने खालको सर्ट क्वेसन्सहरू। ग्रुप बी मा सोध्ने खालको सर्ट क्वेसन्सहरू अब हामी हेर्न सक्छौँ। अब यहाँ चाहिँ के भन्दैछ भने सरी, यो 18 मैले 2 चोटि लेखेको छु, यो 19 लेखिदिउँ, त्यहाँ 9 लेखिदिउँ, यो 19 भयो। अनि यो चाहिँ हाम्रो क्वेसन नम्बर 20 भयो। अब यो ग्रुप बी को क्वेसन एकचोटि सोधेको छ 53 सालमा। राइट सर्ट नोट अन फ्रेडल क्राफ्ट रिएक्सन। राइट सर्ट नोट्स अन फ्रेडल क्राफ्ट्स रिएक्सन। फ्रेडल क्राफ्ट रिएक्सनमा सर्ट नोट लेख्नुहोस् भनेर यो क्वेसन 2053 मा सोधेको थियो। अब मैले यो फ्रेडल क्राफ्ट रिएक्सन एक्सप्लेन गरिसकेको छु। यो फ्रेडल क्राफ्ट रिएक्सन 2 किसिमको हुन्छ, फ्रेडल क्राफ्ट अल्काइलेसन र अर्को भनेको फ्रेडल क्राफ्ट एसाइलेसन। र फ्रेडल क्राफ्ट अल्काइलेसनमा हामी के गर्छौँ, 2 किसिमको हुन्छ। यसको फर्स्ट टाइप हुन्छ, म सबै कुरा लेख्दिनँ तर भन्न चाहिँ भनिदिन्छु, तिमीहरू किताबबाट चाहिँ त्यो कुराहरू लेख्न सक्छौ। किताबमा सबै छ, किन लेख्नु, टाइम कन्ज्युमिङ हुन्छ, तर बुझाउन चाहिँ बुझाइदिन्छु के भइरहेछ। यो 2टा हुन्छ, फ्रेडल क्राफ्ट्स अल्काइलेसन। यसमा चाहिँ हामी के गर्छौँ त, बेन्जिन रिङमाथि अल्काइल ग्रुपको सब्स्टिट्युसन गर्छौँ। बेन्जिन रिङमाथि अल्काइल ग्रुपको सब्स्टिट्युसन गर्छौँ। ठिक छ, सपोज यो मेरो बेन्जिन रिङ भयो। यो बेन्जिन रिङमाथि हामी के गर्छौँ, अल्काइल ग्रुपको सब्स्टिट्युसन गर्छौँ। यसलाई हामी अल्काइल हेलाइडसँग रिएक्सन गराउँछौँ र जेनरल इक्वेसन लेखिदिन्छु पहिला। एनहाइड्रस AlCl3 को प्रेजेन्समा इथर नि राख्नु पर्यो। अनि हिट गर्दाखेरि के भइदिन्छ त, यो बेन्जिन रिङमाथि अल्काइल ग्रुप यसरी सब्स्टिट्युट भइदिन्छ र HX फर्म हुन्छ। HX भनेको हेलोजन एसिड हो कि, यो HCl, HBr, HI जे नि हुनसक्छ, HF। यसलाई हामी हेलोजन एसिड भन्छौँ। हेलोजनको एसिड हो नि त यो जे नि हुनसक्छ। HCl हुनसक्छ, HBr हुन हाइड्रोक्लोरिक एसिड, हाइड्रोब्रोमिक एसिड, HI हाइड्रोआयोडिक एसिड। ठिक छ, यो चाहिँ हाम्रो फ्रेडल क्राफ्ट अल्काइलेसन हो। अब यो त मैले एउटा जेनरल लेखिदिएँ। अब यसको इक्जाम्पल लेख्ने हो भने बेन्जिन लिनुहोस्। ल ठिक छ, बेन्जिन लिनुहोस्, बेन्जिन लिनुभयो। अब यसमा तपाईँ RCl, R को ठाउँमा CH3 लिनुहोस्। R भनेको त मिथाइल ग्रुप हो, जे नि लिन सकिन्छ। मैले CH3Cl लिएँ। अब यसलाई म एनहाइड्रस, एन भनेको एनहाइड्रस AlCl3 सँग रिएक्सन गर्न खोज्दैछु। ANH लेखिदिन्छु, एनहाइड्रस AlCl3 इन प्रेजेन्स अफ इथर र हिट गर्न खोज्दैछु। के भइदिन्छ, बेन्जिन रिङमाथि यहाँ चाहिँ CH3 ग्रुप यसरी सब्स्टिट्युट हुन्छ, किनकि यसमा मिथाइल कार्बोक्याटाइन भन्छ। यो रिएक्सन मेकानिजमहरू कसरी प्रोसिड हुन्छ त्यो सबै मैले पहिलाको भिडियोमा गरिसकेको छु, त्यसैले मैले मेकानिजमहरू धेरै लेखिनँ, तिमीहरू त्यहाँबाट हेर्न सक्छौ। र यहाँ बेन्जिनबाट जुन हाइड्रोजन निस्किन्छ, यहाँबाट त कुन एउटा हाइड्रोजन निस्किन्छ, यहाँबाट हाइड्रोजन H+ को फर्ममा निस्किन्छ। त्यो H+ र यो यहाँबाट जुन यो Cl- को फर्ममा निस्किन्छ, यो दुईटै मिलेर यहाँ के बनाउँछ त, HCl बनाउँछ। यहाँ के बनाउँछ त, HCl बनाउँछ। र यो जुन हाम्रो कम्पाउन्ड बन्यो यसको नाम चाहिँ के हो, टोलिन। बेन्जिन रिङमाथि अथवा मिथाइल बेन्जिन भन्न सक्छौ कि त टोलिन भन्न सक्छौ। ठिक छ, यही रिएक्सन हाम्रो के थियो त। अब तिमी ब्रोमो बेन्जिन नि बनाउन सक्छौ। अब यसलाई नि अब कति मार्क्समा सोधेको छ यो रिएक्सन। ठिक छ,
त्यही अनुसार एक दुईवटा पोइन्ट लेखेर फ्रेडल क्राफ्ट अल्काइलेसन तिमी लेख्न सक्छौ। अब यस्तो मैले भने खोजेँ, यो क्लोरिन भयो, यो CH3Br सँग नि गर्न सक्छौ नि त। CH3Br यो मिथाइल क्लोराइड थियो, यो मिथाइल क्लोराइड थियो भने यो मिथाइल ब्रोमाइड हुन्छ। ठिक छ, मिथाइल ब्रोमाइड यो चाहिँ हाम्रो के भयो, यो CH3 भनेको मिथाइल अनि Br को लागि हामी के युज गर्छौँ, ब्रोमाइड। Cl छ भने क्लोराइड, Br छ भने ब्रोमाइड, I छ भने आयोडाइड, F छ भने फ्लोराइड, अनि यो हाम्रो के भयो, यो हाम्रो बेन्जिन भयो। अनि हाम्रो रिएजेन्ट सेम छ, एनहाइड्रस AlCl3 नै युज गर्नु पर्यो, इथरकै प्रेजेन्समा युज गर्नु पर्यो। गर्नुभयो भने ल प्रोडक्ट भन्नु त सुई सुई। यहाँ चाहिँ के जान्छ, CH3 ग्रुप यसरी एट्याच भयो र यहाँ HBr बन्यो। ठिक छ, यसरी तपाईँ बुझ्न सक्नुहुन्छ कुराहरूलाई। होइन म आयोडोमिथेन दिन्छु, मिथाइल आयोडाइड दिन्छु। 10 मार्क्समा यो क्वेसन सोधेको छ भने यो रियाक्सन्सहरू यस्तै यस्तै थप्दै थप्दै 3-4वटा बनाइदिनुहोस्, केही गर्नु पर्दैन। अब यहाँ CH3 लिनुहोस्, I नि लिन सक्नुहुन्छ। अब किनकि X को ठाउँमा जुन मैले यहाँ इक्वेसन लेखेको थिएँ, यो X के हो, X त हेलोजन हो। यहाँ चाहिँ क्लोराइड, ब्रोमाइड, आयोडाइड जुन लिन पाइयो। अब यसको नाम के भयो, यसको नाम भयो आयोडोमिथेन अथवा मिथाइल आयोडाइड, आयोडोमिथेन। यो आइपिएससी नेम भयो। कमन नेम यसलाई के भन्छौँ हामी, मिथाइल आयोडाइड नि भन्न सक्छौँ है। ठिक छ, यसलाई नि सेम रिएजेन्ट राख्नुहोस्, एनहाइड्रस AlCl3 तल इथर अनि हिट गर्नुहोस्, के हुन्छ, बेन्जिन रिङ माथि CH3 ग्रुपको के हुन्छ त सब्स्टिट्युसन हुन्छ र यहाँ HI बन्छ। यही हो हाम्रो फ्रेडल क्राफ्ट अल्काइलेसन, बुझ्नुभयो होला। अब यसको अर्को टाइप हुन्छ फ्रेडल क्राफ्ट एसाइलेसन, FRIEDEL, फ्रेडल क्राफ्ट एसाइलेसन। अब फ्रेडल क्राफ्ट एसाइलेसनमा के हुन्छ, हामीले बेन्जिन रिङ माथि एसाइल ग्रुप इन्ट्रोड्युस गर्नु पर्यो। एसाइल ग्रुप भनेको RCO ग्रुप, यो ग्रुप जुन छ नि यसलाई हामी एसाइल ग्रुप भन्छौँ। यो जुन हाम्रो ग्रुप छ यसको नाम के हो, एसाइल ग्रुप। अनि रिएजेन्टहरू त्यही लेविस एसिड हाल्नुपर्ने हुन्छ, AlCl3 युज गर्दा भयो। यसलाई चाहिँ हामी फ्रेडल क्राफ्ट एसाइलेसन भन्छौँ। अथवा ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने introduction of an acyl group into the benzene ring of an aromatic compound by the action of acylating agent like acid chloride, acid anhydride in the presence of Lewis acid to give acylated aromatic compound. acylated मतलब एरोमेटिक कम्पाउन्ड अथवा बेन्जिन रिङको माथि RCO ग्रुप एट्याच भएको, त्यसलाई हामी एसाइलेटेड एरोमेटिक कम्पाउन्ड इज नोन एज फ्रेडल क्राफ्ट एसाइलेसन। अब यही यसलाई मिलाएर लेख्न सक्छ, द इन्ट्रोडक्सन अफ RCO ग्रुप टु द बेन्जिन रिङ इज कल्ड एसाइलेसन, इज कल्ड फ्रेडल क्राफ्ट एसाइलेसन। अब यो रियाक्सन कसरी हुन्छ, हामीले एसाइल ग्रुप एट्याच गर्नु पर्यो बेन्जिन रिङमा। ठिक छ नि, मानौँ यो मैले एउटा बेन्जिन रिङ लिएँ, यो मैले बेन्जिन रिङ लिएँ, अनि यसलाई चाहिँ म केसँग रियाक्सन गराउँछु त, CH3COO सपोज Cl सँग रियाक्सन गराउँछु, अरू सबै छ सेम, एनहाइड्रस AlCl3 को प्रेजेन्समा रियाक्सन गराउँछु। यहाँ के हुन्छ, यो ग्रुप जुन छ यो एसाइल ग्रुप RCO, मिथाइल भनेको यो मिथाइल ग्रुप हो नि त, यो CH3 जुन हो यो त मिथाइल ग्रुप हो, यो मिथाइल ग्रुप हो। यी सबैलाई हामी के भन्छौँ त, R भन्छौँ त, RCO नै हो। यो मैले यो जेनरलमा लेखिदिएको छु त, CH3CO होइन अर्कै भयो भनेर नसोच्नु। यो CH3CO भनेको पनि एसाइल ग्रुप नै हो। एसाइल त एउटा जेनरल भयो सबैको लागि। अब यो ग्रुप कहाँ गएर एट्याच हुन्छ, यहाँ एट्याच हुन्छ र यहाँबाट H+ निस्किन्छ, त्यो H+ यो यहाँबाट Cl- आउँछ, यहाँबाट के आउँछ, Cl- आउँछ, त्यो Cl- र यहाँबाट के आउँछ, H+ आउँछ, यो दुइटै मिलेर के भन्छ, HCl बन्छ। यहाँ लेख्न सक्नुहुन्छ प्रोडक्टहरू लेख्न सक्नुहुन्छ। यहाँ बेन्जिन रिङ माथि के हुन्छ त, यो बेन्जिन रिङ माथि COCH3 को सब्स्टिट्युसन हुन्छ
र बाई प्रोडक्ट के भन्छ त HCl भन्छ ठीक छ यही चाहिँ मेरो के थियो त फ्रेडल क्राफ्ट एसाइलेसन को इक्जाम्पल थियो अनि यो मेट्नुपर्ने कुराहरू म मेट्दिन्छु यसलाई मेट्न सकिन्छ ठीक छ यसलाई मेट्न सकिन्छ बुझ्नु भयो अनि यो जुन हाम्रो कम्पाउन्ड बन्यो यो कम्पाउन्डको नाम के हो त एसिटोफिनोन यो कम्पाउन्डको नाम के हो एसिटोफिनोन अथवा यसलाई मिथाइल फिनाइल किटोन नि भन्न सक्नुहुन्छ ठीक छ यति रियाक्सन यसको अब धेरै मार्क्समा लेखेको छ भने एउटा धेरै मार्क्समा यो क्वेशन सोधेको छ भने एउटा रियाक्सन अझै लेख्न सक्छौ केही छैन यो रियाक्सन मैले अगाडि गराइसकेको छु धेरै चोटी गराइरहेको छु सो दैट तिमीहरूलाई याद होस् CH3 C डबल बोन्ड फेरि यहाँ O छ फेरि C डबल बोन्ड CH3 यसलाई हामी भन्छौँ एसिड एनहाइड्राइड यो भन्दा अगाडि यसको नाम हामीले के भनेको थियौं भन त एसेटिक एनहाइड्राइड भन्छौँ यो एसेटिक एसिडको एनहाइड्राइड हो यसलाई एसेटिक एनहाइड्राइड अथवा एसिड एनहाइड्राइड नै भन्न सकिन्छ ल एसेटिक एनहाइड्राइड नै म लेखिदिन्छु एसेटिक यसलाई एसिड एनहाइड्राइड नै भन्छ कुनै कुनै बुकमा किनकि एसेटिक एसिड त एसिड नै हो त्यसैले एसेटिक एनहाइड्राइड ठीक छ अब यसलाई रिएजेन्टहरु सबै सेम राख्नु पर्यो रिएजेन्ट हाम्रो के हो एनहाइड्रस AlCl3 इथरको प्रेजेन्समा हिट गर्नु पर्यो के हुन्छ कुन ग्रुप कहाँबाट छुट्छ भन्नुस् त यो ग्रुप यहाँबाट निस्किन्छ यहाँ गएर अट्याच हुन्छ ठीक छ अनि हाम्रो प्रोडक्ट के बन्छ त म यहाँ लेख्दिन्छु प्रोडक्ट बेन्जिन रिङ माथि यो ग्रुपको CO CH3 सब्स्टिट्युसन भयो यो मेरो बेन्जिन रिङ हो प्लस यहाँबाट जुन H+ निस्किया हुन्छ पहिला यहाँबाट H+ ननिस्किकन त यो ग्रुप त यहाँ सब्स्टिट्युट हुन सक्दैन पहिला H+ निस्किन्छ यो H+ यो ग्रुपसँग रियाक्सन गरेर के बनाउँछ त एसेटिक एसिड बनाउँछ त्यहाँहरुको बाइ प्रोडक्ट के बन्छ त CH3COOH यो जुन भन्यो यसको नाम हो एसिटोफिनोन एसिटोफिनोन यसको नाम के भयो म फेरि लेख्दिन्छु यसको नाम हो एसिटोफिनोन र यो के हो हाम्रो एसेटिक एसिड भयो ठीक छ यति रियाक्सनहरु तपाई घोक्न सक्नुहुन्छ म मेटाइदिए ठीक छ अब लङ क्वेशनमा नि सोध्या छ है यो ग्रुप सी मा पनि एक दुई चोटी यहाँबाट चाहिँ यो च्याप्टरबाट चाहिँ क्वेशन आएको छ ग्रुप सी मा पनि यो च्याप्टरबाट चाहिँ क्वेशन्सहरु आएको छ त क्वेशन नम्बर 21 मा हेर्नुस् के भनेको छ फ्रेडल क्राफ्ट अल्काइलेसन को बारेमा लेख फ्रेडल क्राफ्ट अल्काइलेसन को बारेमा लेख धेरै कति चोटी सोध्या छ त इम्पोर्टेन्ट छ मैले माथि गराइसके यहाँ हेर फ्रेडल क्राफ्ट अल्काइलेसन मैले यत्रो गराइसके अलिअलि थ्योरी लेख्नु अनि रियाक्सन्सहरु लेख्दिनु 3-4 वटा उस्तै खालको सकिन्छ अनि यो क्वेशन चाहिँ सप्लिमेन्ट्री 2069 मा सोध्या छ सप्लिमेन्ट्री 2069 मा सोध्या छ त्यसपछि क्वेशन नम्बर 22 मा हेरौं यो मैले गराइन है अलरेडी माथि मैले गराइसकेको छु एउटै कुरा कति चोटी गराउनु भने गराइन यहाँ हेर न फ्रेडल क्राफ्ट अल्काइलेसन मैले यति गराइसकेको छु माथि यहाँबाट तिमी पढ्न सक्छौ आइडिया लिन सक्छौ बुझ्न सक्छौ अब क्वेशन नम्बर 2 गिभ एक्जाम्पल्स अफ फ्रेडल क्राफ्ट अल्काइलेसन ल फ्रेडल क्राफ्ट को अल्काइलेसन को एक्जाम्पल सोध्दैछ दिन सक्नुहुन्छ नि मजाले मैले 3-4 वटा एक्जाम्पल लेखिदिएको छु माथि मजाले तपाई अरु नि थपेर लेख्न सक्नुहुन्छ त्यही ट्रिक हो फ्रेडल क्राफ्ट अल्काइलेसन को एक्जाम्पल दिनुस् भनेर क्वेशनले सोधिरहेछ यो क्वेशन पनि 2069 सेट ए मा सोध्या छ यो नि गर्न सकिन्छ मैले गराइन
फेरि हेर्नुस् न, फेरि सोधेको छ, यो फ्रेडल क्राफ्टबाटै सोधेको छ, धेरैचोटि सोधेको छ। सो योर एक्वेन्टेन्स, सो योर एक्वेन्टेन्स, एकछिन यसलाई ड्रप गर्नु पर्यो। Acquaintance with Friedel Crafts reaction गर्न सक्नुहुन्छ, इक्जाम्पलहरू दिन सक्नुहुन्छ। यो 2056 सालमा सोधेको थियो। सो यी सबै क्वेसनहरू मैले गराइसकेँ माथि, त्यसैले मैले गराइनँ। कुन कुन सालमा सोधेको छ, कति इम्पोर्टेन्ट छ, त्यसको लागि मैले मात्रै यो लेखिदिए हो। सो यो च्याप्टरको क्वेसन्सहरू यति नै छ, इम्पोर्टेन्ट क्वेसन्सहरू। र यहाँबाट सोध्यो भने नि यसलाई नै घुमाइ फिराएर यताउता पारेर सोध्न सक्छ, त्यसैले राम्ररी पढ्नु होला। र यो च्याप्टर यही सिद्धिन्छ र मैले पढाएको यी कुराहरूलाई घोक्नु होला। यही कुराहरू नै इक्जाममा आउने हो र नोट बनाउँदै गर्नु होला र पढ्दै जानु पर्यो। यसपछि चाहिँ हामी हेलो अल्केन्स एन्ड हेलो एरिन्स भन्ने च्याप्टर पढ्छौँ र त्यसको क्वेसन्सहरू नि डिटेलमा गर्छौँ। यति भन्दै हस्, धन्यवाद। जय नेपाल।